partida que vamos a hacer un poquito más alta. Sesan saldai saya ni lah, TikTok sesan saldai sah, wah ni, orang tuh dia bhakti bab, gothi ramro, gothi ramai loh ram. Sabanda pahila hajurharulai mayale bhareko namaskar, good morning, shubha bihani, ke chha sabai jana sanchai aramai hunuhuncha hola hai, aaja shivratri, ma hu Susmita, didile herdai hunuhuncha utabata, ani aaja chai shivratri sabai janalai desh tatha bideshma rahunu hune hajurharu sampurnalai shivratri ko shubhakamana. अनि आज हुँदै छ हाम्रो यहाँ चाहिँ मूल मन्दिर छ शिवको मन्दिर छ भुसमरी बजारमा सबै जनाले पूजा आजा गर्दै हुनुहुन्छ एकदमै रमाइलो माहौल बन्ने छ भक्तजनहरू आउनु हुने छ मैले सोही दृश्यहरू देखाउने छु आज दिनभरिको हजुरहरूलाई अब भने म जाँदै छु प्रसाद बनाउन है त बाटी गर्दै छु मैले पाँच सुते शिवजीको लागि सात सुते पितृको लागि एक्काइस सुते गणेश भगवान्को लागि बिहानै उठेर गङ्गा जमुना सरस्वती अनि सिन्धु विभिन्न पाँचवटा ठुल्ठुला नदी गङ्गाहरूलाई सम्झेर स्नान गरेर अनि प्रसाद ससाद बनाउने बाटी गर्दैछु मैले यतिखेर है हामी सबैजना अब पूजाको लागि रेडी भएको अवस्था साडी साडी लाएर गाजल टिक्की लालीहरू लाएर सबैजना चिटिक्क परेर बसिया सबैजना आउनुभयो माथितिरबाट माइजूहरू बहिनीहरू सबैजना आउनुभयो यहाँ चाहिँ आउन बाहुन मात्रै नआएको भएर हामीले कुरेर बसेको अवस्था छ सबैजना रेडी भएर बसिया अनि मैले हजुरहरूलाई यतिखेर देखाउन गइरहेको छु मैले प्रसाद के बनाएको छु हेर्नुहोस् है त लड्डु शिवजीको लागि भाङ्गोको लड्डु यता छ मनभोगको लड्डु अनि गुराँसको फुलहरू उता छ यो बाटी बत्ती अनि यतातिर मकैको फुला बनाएको छु अनि यहाँ पञ्चामृत पूजा सामग्री लगभग प्रसादहरू चाहिँ मेरो यति नै हो यति नै बनाएको छु है मैले यता हुनुहुन्छ देउरानी रानी रूपा उता ज्ञानु मैया उता हुनुहुन्छ अब चाहिँ राम्रो मान्छे विष्णु खत्री यता हुनुहुन्छ आर्की देउरानी आशा यता माइजू हुनुहुन्छ हामी सबै यहाँ पूजाको लागि रेडी भएर बसेछौँ होइन माइजू अब बाहुन आउन मात्रै बाँकी छ यहाँ चाहिँ एकदमै तयारी भइरहेको छ यहाँ प्रसाद पाकिरहेको छ सबैजना भक्तजनहरूको लागि अनि यहाँ दर्शन गर्न आउने सबैको लागि अनि यहाँ मन्दिरको सजी सजाउको लागि खटिरहनु भएको छ कतिजना हाई अ हाई कुसुमजी अनि जीवन बस्नेतजी हुनुहुन्छ त्यहाँनिर मन्दिरको सजी सजावटको लागि चाहिँ त्यसरी अनि यो के भन्छ पर्दाहरू राख्दै हुनुहुन्छ यहाँनिर आडैमा छ अर्को तुलसी त्यो के को मन्दिर अरे अनि केजी के हो भनेको गणेशको मन्दिर छ यहाँनिर अनि आडैमा फेरि एकदमै ठुलो कबड हल बनिसकेको छ यहाँनिर केजी बेटा केजी यता हेर यता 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 त्यहाँ बस्थे त्यहाँ त्यहाँ यहाँनिर माहौल चाहिँ एकदमै रमाइलो भइरहेको छ देख्न सक्नुहुन्छ हजुरहरूले
उता माइजहरु बस्नु भएको घाममा देवरानीहरु अनि उतातिर टिकटक क्वीनहरु हुनुहुन्छ अनि यता देख्न सक्नुहुन्छ त्यहाँ धुनी लागो छ शिवजीको लागि भनेर प्रसाद पाक्दै छ उतातिर उ गर्दै हुनुहुन्छ केरे क्यारम बोर्ड खेल्दै हुनुहुन्छ जस ग्राउन्डमा घुसमेलेको ग्राउन्डमा चाहिँ आज माहौल चाहिँ एकदम रमाइलो भइराखेको छ है डोरी बाटेर लिपस्टिक पाउडर लाएर चिटिकै परेर आछन् यहाँ बहिनीहरु सेसन चल्दैछ यहाँनिर टिकटक सेसन चल्दैछ आहा नि हेर त त्यहाँ भक्ति भाव गति राम्रो हो गति रमाइलो हो राम्रो रमाइलो सजियोस् यहाँ भक्ति भाव देख्न सक्नुहुन्छ यहाँ नानीहरुको जल त आनी अब भजन कीर्तनको माहौल सुरु हुँदैछ है हाम्रोतिर चाहिँ खाना साना खाएर सबै व्यक्तिको परेर रेडी भएर कपडा सबै गरेर हामी नाच गाउनको लागि अब जाँदैछ अनि यता चाहिँ हाम्रो बुवाले के भन्दै हुनुहुन्छ अनि आज हाम्रो घरमा पाहुना आउनुभयो अनि आज शिवरात्रिको दिन पाहुना आउँदाखेरि म एकदमै खुसी छु सबैजना पाहुनालाई खानसाना खुवाएर अब चाहिँ हामी भजन कीर्तनतिर जाँदैछौँ यहाँ पाहुना को को हुनुहुन्छ हेर्नुहोस् है त यहाँ हाम्रो आन्टी आउनुभयो के अरे सञ्जय आन्टी भनेर चिन्नुहुन्छ सबैले प्रमिला आन्टी अनि यतातिर मेरो फेरि जेठी अमजु जेठी अमजु हुनुहुन्छ यता हरि सर हुनुहुन्छ नमस्ते अनि उता हाम्रो फुपु हुनुहुन्छ जसमा लाग्नु होस् न अनि हाम्रो यतातिर देवरजी हुनुहुन्छ देवरजी यता हाम्रो बुवा हुनुहुन्छ अब हामी सबैजना भजनमा नाच्न जाँदैछौँ है माहौल रमाइलो छ यहाँनिर यत्रो आगोको धुनी लगाएर यता हेर्नु त मामा हजुर नि के छ अरे हजुरको भन्दै सलाम छ हाम्रो दले मामाको यहाँ एकदमै रमाइलो माहौल जाएको छ लाइट चाहिँ अलिक कम कम भएको कहाँ पनि गरेको दिदी मैले यो पनि भ्याएँ